नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। कोरोनाकै कारण विश्व अर्थतन्त्र नै अहिले तहस नहस भएको छ। तर यति बेला सरकार कानमा तेल हालेर सुतेको छ। यति बेला कोरोनालाई कसरी रोकथाम गर्न सकिन्छ, कोरोनाकै कारण प्रभावित बनेका क्षेत्रलाई कसरी उकास्न सकिन्छ, राहत र जनस्वास्थ्यप्रति विशेष निगरानी हुनुपर्थ्यो सरकारको यति बेला। तर त्यतातिर सरकारको ध्यानै जान सकेको छैन। बस राजनीतिको फोहरी खेलमा लडीबुडी गरिराखेका छन्। कुर्सी बचाउन जोड घटाउमा लागेका छन् सरकार। यति बेला कोरोनाले ठुलै महामारीको रूप लिए पनि सायद कुनै प्रवाह हुँदैन होला, कारण कुर्सी मोह जो छ। हो, यति बेला सत्तारूढ दलका नेताहरू पनि हातेमालो गर्दै कोरोना विरुद्धको अभियानमा लाग्नु पर्थ्यो। तर कसरी सत्ता ढाल्ने र सरकारलाई असफल बनाउने फोहरी खेलमा लागेका छन्। एकजुट हुने समयमा एकले अर्कामाथि हिलो छ्यापाछ्याप गरिराखेका छन्। किसानले मल पाएका छैनन्, उब्जाएको फसलले बजार पाएको छैन। गरिब र मजदुरीहरू भोकै बसेका छन्। लाखौँ युवा बेरोजगार बनेका छन्। तर सरकार मुख दर्शक बनेका छन्। देशका जनता कोरोनाको महामारी विरुद्धको अभियानमा, सरकार भने देशलाई राजनीतिक अस्थिरतातर्फ धकेल्ने खेलमा। जनता लकडाउन र आर्थिक सङ्कटले इन्तु न चिन्तुमा, सरकार भने कुर्सी बचाउने फोहरी खेलमा। काला बजारी र अभावले सर्वसाधारण आक्रान्त बन्दै उत्पादन गरेको तरकारी, दूध, माछा, मासुले बजार नपाउँदा कृषक ठुलो सङ्कटबाट गुज्रिँदै। पछिल्लो समयमा देश कोरोना महामारी विरुद्ध लडिराखेका बेला सरकारले सासाना स्वार्थका लागि राजनीतिक पार्टी फुटाउने अध्यादेश ल्याएपछि मुलुकमा राजनीतिक अस्थिरता सुरु भएको थियो। अध्यादेश फिर्ता लिइसकेपछि पनि कोरोना महामारी विरुद्ध केन्द्रित हुनुपर्नेमा सरकार, सत्तारूढ नेकपाका नेताहरू अहिले पनि देशलाई राजनीतिक अस्थिरतातर्फ धकेल्ने खेलमा लागिराखेका छन्। जनता लकडाउनलाई पालना गरेर बसिराखेका बेला सांसद सुरेन्द्र यादवलाई बेमौसममा रातारात अपहरणको शैलीमा काठमाडौँ ल्याउने काम प्रधानमन्त्रीकै निर्देशनमा नेकपाका सांसदहरूबाटै भएको थियो। आम नेपाली जनता लकडाउन र आर्थिक सङ्कटले इन्तु न चिन्तु बनेका बेला सरकार आन्तरिक किचोलोमा लागेर तमासा देखाउँदै बसेको छ। आम नेपाली जनताको चिन्ता र चासो कोरोनालाई परास्त पार्नेतर्फ छ। तर सरकार आफ्नै धुनमा मस्त छ। किसानले मल बिउ पाएको छैन, उब्जाएको उपजले बजार नपाउँदा खेतबारीमै नष्ट भइरहेको छ। लकडाउनले किसानको समस्या चुलिँदै गए पनि सरकार कुनै परवाह नै गरेको छैन। यो रिपोर्ट हेर्नुहोस्। लकडाउनकै कारण सम्पूर्ण क्षेत्र अस्तव्यस्त बनेको छ। एकातिर लकडाउनले दैनिक जीवनलाई प्रभावित बनाउँदै लगेको छ भने अर्कोतर्फ लकडाउन कालो बजारी र व्यापारीहरूको मनोमानी दिन प्रतिदिन बढ्दै गएको छ। कतै तरकारीले बजार नपाउँदा खेतबारीमै नष्ट हुने अवस्थामा पुगेको छ भने कतै त्यही तरकारीमा मन लाग्दी भाउ तोकेर उपभोक्ताको चुलो नै महँगो बनाइदिएको छ। हुन त यो विषयमा सरकार बेखबर पक्कै छैन, तर अनुगमनतर्फ कुनै चासो र चिन्ता देखाएको छैन, जस अनुसार व्यापारीहरूको मनोबल दैनिक बढ्दै गएको छ। बिचारा किसानले वर्षौंदेखि मेहनत र परिश्रम गरेर उब्जाएको कृषि उपज कौरीको भावमा बेच्नुपर्ने बाध्यता छ। तर बीचका बिचौलिया र व्यापारीहरूले किसानको भन्दा 10 गुणा बढी नाफा राखेर उपभोक्ताको ढाड सेकिरहेका छन्।
यति बेला लकडाउनको प्रत्यक्ष मार किसानले खेप्नु परेको छ। तर केही व्यापारी लकडाउनलाई भरपूर उपयोग गर्दै कमाउने धन्दामा लागेका छन्। उनीहरूलाई त अझै लकडाउन भइराखोस् र सर्वसाधारणलाई लुटिरहँ जस्तो भएको छ। लकडाउनमा किसानले उब्जाएको उपज सडेर नष्ट हुने चिन्ता बढिरहेको बेला बीचका बिचौलिया र व्यापारीहरू किसानबाट कौरीको भावमा किनेर मनपरी ढङ्गबाट मूल्य निर्धारण गरेर बेचिरहेका छन्। तर नियमन गर्ने निकाय कानमा तेल हालेर सुतेका छन्। हिजो मिटिङ थियो राम्रो नगरपालिकामा, त्यहाँबाट त्यही अब इन्डियन तरकारी रोक्दिन भन्ने छन्। इन्डियन तरकारी नल्याउने, नेपालको तरकारी मात्रै बिक्ने। त्यो हाम्रो अस्ति नगरपालिकामा मिटिङ बस्दाखेरि त्यहाँ मेयर साहबले भन्नुभयो एउटा सञ्चालक समिति तर्फबाट एउटा किसानहरू र व्यापारीहरूको त्यो पास बनाइदिनु। यो पास बनाएर दिएछौँ व्यापारी र किसानले। त्यो पासको आधारमा उनी 3 बजे यो बजार बन्द भइहाल्छ, त्यसपछि बजारमा डोलाएर उनी बेच्न पाउँछन्। हो, व्यापारीको मोनोपोली यति बढेको छ कि मानव सर्वेसर्वा यो देशमा व्यापारी नै भएको जस्तो हुन पनि हो। लकडाउनमा नियमन गर्ने निकाय सुतेर बसेपछि व्यापारीहरूको रवैया त बढ्ने नै भयो। व्यापारीहरूलाई पनि के चाहियो? नियमन गर्ने निकाय कानमा तेल हालेर सुतेपछि मौकामा चौका त हान्नै पर्यो। मौकाको पर्खाइमा बसेका ती व्यापारीहरू लुट्नु सम्म लुटेका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको रानी तलाउ तरकारी उपज बजारले तरकारीको मूल्य निर्धारण गरे पनि व्यापारीहरूले तरकारी बजारमै कालो बजारी गर्दै आएको छ। कस्तो विडम्बना! व्यापारीहरूले त्यही बजारमा तरकारी किनेर त्यही बजारमा 50% मूल्य वृद्धि गरेर ठाउँका ठाउँ उपभोक्तालाई ठगिराखेका छन्। रानी तलाउ तरकारी बजारले दैनिक तरकारीको मूल्य निर्धारण गरे पनि व्यापारीहरूले मूल्य निर्धारणको व्यवस्था गर्दै मनपरी ढङ्गबाट आफैले मूल्य निर्धारण गरेर बेच्ने गरेका छन्। अझ लकडाउनका कारण नेपालमा उत्पादन भएका तरकारी खेतबारीमा कुहिएको छ। तर रानी तलाउ तरकारी बजारमा बिक्री हुने तरकारी मध्ये आधा जति भारतबाटै आयात हुन्छ। उत्पादन बढी छ, उत्पादन पनि भएको छ, सब्जी बहुत सस्तो भएको छ, सागपात पनि बढी आएको छ, त्यस कारणले बहुत सस्तो बिक्री भइरहेको छ। यो 100-200 रुपियाँ नम्बर बिक्ने साग यो बेलामा अहिले 100 रुपियाँ 80 रुपियाँ नम्बर बिक्रिरहेको छ। लकडाउनकै कारण थलिएका किसानहरूको पीडा चुलिँदै गएको छ। उता सधैँ किसानहरूको रगत चुस्न पल्किएका व्यापारीहरू लकडाउनलाई कमाउ धन्दा बनाएको छ, जसको उदाहरण हो रानी तलाउ तरकारी बजार। बजारले एउटा मूल्य निर्धारण गर्छ, तर व्यापारीले आफै मूल्य निर्धारण गरेर बेच्ने गरेका छन्। बाँकेमा मात्रै होइन, अन्य थुप्रै ठाउँमा व्यापारीहरूको दादागिरी चल्दै आएको छ। व्यापारीको दादागिरीको अगाडि सरकार पनि मुख दर्शक बनेका छन्, जसको प्रत्यक्ष असर आम उपभोक्ता र किसानलाई परेको छ। कोरोनाको सन्ताससँगै सरकारले गरेको लकडाउनकै कारण सबै क्षेत्रलाई नै धाराशायी बनाउने तर्फ उन्मुख देखिएको छ। किसानले उत्पादन गरेका कृषि उपजले बजार नपाउँदा मारमा परेका छन् भने अर्कोतर्फ महँगीले आम उपभोक्तालाई पिरोलिरहेको छ। दैनिक उपभोग्य वस्तुको बजार आम सर्वसाधारणको प्रत्यक्ष जनजीवनसँग जोडिएको हुन्छ।
यही बजारको अवस्थाले उपभोक्ता यानि कि सर्वसाधारणको जनजीवनको सहजता असहजता निर्धारण गरिरहेको हुन्छ। लकडाउनकै कारण उपभोग्य वस्तुको बजार भाव बढ्दा जनजीवन कष्टकर हुने कुरा भनिराख्नु पर्दैन। हुने खाने र सम्पन्न जागिरेहरूका लागि त महँगीले खासै फरक नपर्ला, तर हुँदा खाने र दैनिक ज्याला मजदुरी गरेर खानेहरूका लागि भने महँगीले राम्रैसँग पिरोलेको छ। दिनभरि मजदुरी गरेर साँझ बिहानको छाक टार्न समेत मुस्किल पर्नेहरूका लागि महँगी कति अभिशाप होला, तर अनुगमन कसले गर्ने? यो रिपोर्ट हेर्नुहोस्। लामो समयको लकडाउनकै कारण अति आवश्यक चिजबिजहरूको अभाव चुलिँदै गएको छ। कसैको घरमा खाद्यान्नको अभाव भएको छ भने कसैको घरमा ग्यास, कसैको घरमा दैनिक उपभोग्य अन्य वस्तुको अभाव भएको छ यति बेला। तर त्यो भन्दा पनि विभिन्न जटिल किसिमको समस्या किसानलाई परेको छ। लकडाउनकै कारण कृषि क्षेत्र अहिले दैनिक अरबौं रकमको घाटा बेहोरिरहेको छ। कृषि क्षेत्र यसरी धाराशायी बनेको छ कि लाखौं किसानहरू करोडपतिबाट एकाएक कंगालपति बन्ने तर्फ उन्मुख छन्। हो, माछा पाल्नेहरूको माछा पोखरीमै थन्किएका छन् र लकडाउनकै कारण आहारा नपाएर पोखरीभित्रै मर्न थालेका छन्। कुखुरा फार्म सञ्चालन गरेका किसानहरूले बजार नपाएको पीडा एकातिर छन् भने कुखुराको दाना नपाएर कुखुरा मर्ने समस्या अर्कोतर्फ छ। गाई पालन गरेका किसानहरूको समस्या पनि उस्तै छ। गाई वस्तुलाई खुवाउने न त दाना पाएको छ न त दुधको बजार भाउ नै हो। यति बेला ती किसानहरू पुरपुरोमा हात लिएर बसेका छन्। मलाई अहिले 20 किलो मल चाहिएकोमा 10 किलो मात्रै पाइएको छ। यसमा अब 10 किलोले अब 10 कट्ठालाई पनि भ्याउँदैन, 20 कट्ठा 1 बिघालाई चाहिएको हो। अब यसमा के कसरी गर्ने हो? अब यति सरकारलाई सहज गर भनिन्छ भनेर तैपनि अब खै अहिलेको यस्तो डामाडोलमा आउँछ। गाह्रो छ। भाटा खाइकै मल लिन आउनुपर्छ। अब किन पुलिसले पनि नजानेको हो कि हामी त त्यतिकै यहाँ बस्न आएको होइन, रमिता हेर्न आएको होइन। जग्गा त तिमीले मलाई त 10 बोरै चाहिने। मोरङको सुन्दर हरैचा नगरपालिकामा देखिएको यो दृश्य हेर्नुहोस्। हो, यो दृश्यले पनि प्रश्न पार्छ किसानहरू कति पीडित छन् भन्ने कुरा। लकडाउनका कारण मल अभाव हुँदा मोरङको सुन्दर हरैचा नगरपालिकाका पसलहरूमा किसानहरूको भिड नै लाग्ने गरेको छ। उनीहरू मलकै लागि कोरोना संक्रमणको भय पनि बिर्सिने गरेका छन्। ठेलम ठेल गर्दै एका बिहानै मल किन्नेहरू तछाड मछाड गर्दै कुनै सामाजिक दूरी कायमै नगरी लाइनमा बसेका छन्। सुन्दर हरैचा नगरपालिकाको सलकपुर स्थित पाबी थरा भेटनरीमा किसानहरूको भिडले पनि कृषि क्षेत्रमा कालो बादल मडारी राखेको प्रष्ट हुन्छ। लकडाउनका कारण घरमै बसेका किसानहरू मल बिक्री गर्ने थाहा पाएपछि शुक्रबार बिहान 5 बजेदेखि नै पसल अगाडि भेला भएका थिए। तर घण्टौं लाइनमा बसेका किसानहरूले भने जति मल समेत पाउन सकेनन्। कार्यक्रममा चाहिँ जनतालाई युरिया मात्रै चाहिने, तर अब युरिया मात्रै नपाउने जस्तो परिस्थिति भइसकेपछि हामी यहाँ आएर बसेर अहिले सहजीकरण गऱ्यौँ र डिएपीलाई बिक्रीमा रोक लगाएर अहिले युरिया मात्रै 10 केजीको दरले अहिलेको नागरिकहरूको सङ्ख्याको आधारमा हेर्दाखेरि 10 केजीको दरले वितरण गर्न सहज बनाइदिएको छ। अहिले सहज वातावरणमा किसानहरूले चाहिँ मल प्राप्त गर्दै हुन्छ। एकातर्फ किसानहरूले लकडाउनका कारण सहज रूपमा कृषि कर्म गर्न पाइरहेका छैनन् भने मल बिउ लगायतको अभावका कारण झन समस्या खेप्न बाध्य छन्। अहिले किसानले लगाएको चैते धान र मकैको लागि मल नपाउँदा उत्पादनमा ह्रास आउने भन्दै चिन्तित बनेका छन्। लकडाउनको असरले कृषि क्षेत्र प्रभावित बने अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने निश्चित छ, तर सम्बन्धित निकायको ध्यान यतातिर पुग्न सकेको छैन।
कोरोनासँगै देशकै पोल्ट्री क्षेत्र नै धराशायी अवस्थामा पुगेको छ। अहिले पोल्ट्री क्षेत्र दैनिक 22 करोडको घाटा बेहोरिरहेको छ। गाई पालन गर्ने किसानहरू पनि दैनिक करोडौं घाटा बेहोरिरहेका छन्। देशको कुल गृहस्थ उत्पादनमा उल्लेख्य योगदान दिने नेपालको कृषि क्षेत्र कोरोना जोखिमको नाममा ठप्प पारिनुको अर्थ आगामी वर्ष किसानलाई अनिकाल मात्र हुने छैन, खाद्य तरकारीमा मुलुकको परनिर्भरता झन बढ्नेछ। आयातमा झन ठूलो रकम विदेशी नै छ। सरकारले खेतीयोग्य जमिन बाँझो राख्न नपाइने घोषित नीति स्मरण गर्दै यतिखेर सुरक्षित गाउँ बस्तीमा रहेका सबल जनशक्तिलाई सुरक्षा विधि सहित खेतीपातीमा प्रोत्साहन गरेमा मुलुकको भावी अर्थतन्त्र सुरक्षित गर्ने बुद्धिमत्ता साबित हुनेछ। कृषि नेपाली अर्थतन्त्रको प्रमुख आधार हो भन्ने कुरामा दुई मत छैन। अहिले पनि कुल जनसङ्ख्याको करिब 65% जनसङ्ख्या कृषि पेसामा नै आश्रित छन्। लकडाउनकै कारण स्वदेश र विदेशमा गरेर 25 देखि 30 लाख बेरोजगार युवाहरूलाई व्यवस्थापन गर्ने चुनौती सरकार सामु छ। लकडाउनको कारण सरकारको राजस्व लक्ष्य अनुसार उठ्न सकेको छैन। सरकारको आय स्रोत कम हुँदै जाने र अर्कोतर्फ बेरोजगारीको विकराल समस्या बढ्दै जाने अवस्थामा कृषि क्षेत्र ती बेरोजगार युवाहरूको आशाको केन्द्र बन्न सक्छ। 39 लाख हेक्टर खेती योग्य जमिन मध्ये 13 लाख हेक्टर अझै बाँझै छ। 66% जनसङ्ख्या कृषिमा निर्भर रहेको देशमा 33% जमिनमा खेती नहुनुले पनि हामी परनिर्भरतातिर धकेलिरहेका छौँ। तर सरकारको ध्यान त्यतातिर पुग्न सकेको छैन। यो रिपोर्ट हेर्नुहोस्। लकडाउनले कतिपय किसानलाई अहिले मर्नु न बाँच्नु अवस्थामा पुर्याइदिएको छ। लामो समयसम्मको लकडाउनले किसानहरूलाई पिरोलेको छ। लकडाउनकै कारण उठ्नै नसक्ने गरी केही किसानहरू यसरी थचारिएका छन् कि अब उठ्न पनि वर्षौं लाग्ने निश्चित छ। कुखुरा पालन गर्ने किसानको समस्या होस् या त गाई पालन गर्ने किसानको समस्या या त तरकारी उत्पादन गर्ने किसानको समस्या लगभग उस्तै छ। धेरैको समस्या एउटै भए पनि पीडा भने फरक छ। कसैले लकडाउन पछि पुनः कृषि व्यवसाय नै गर्ने सोच बनाएका छन् भने कसैले अब कृषि पेसा नै त्याग्ने सोचमा पुगेका छन्। लकडाउनकै कारण थचारिएका किसान मध्ये एक हुन् दीपक गुरुङ। गुरुङले बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 2 स्थित लक्षद्वीप पशुपालन फर्म सञ्चालन गर्दै आएका थिए। बैंकबाट चर्को ब्याजमा ऋण काटेर गुरुङले कुखुरा फार्ममा हाम फालेका थिए। विगतमा राम्रै भए पनि लकडाउनकै कारण गुरुङको व्यवसाय चौपट बनेको छ। यो 2% जुन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको 2% को उसमा काठमाडौँको घर र यहाँको गरेर मलाई चाहिँ 3 करोड दियो भने चाहिँ मैले लगभग 10,000 लेयर्स अरू र लगभग 10,000 चाहिँ लोकल कुखुरा लोकल चल्ला हालेर मैले फेरि सञ्चालन गर्छु राज्यले गरे भने। नत्र भने काठमाडौँको घर लिलाम हुन्छ, यो पनि लिलामै हुन्छ। दीपक गुरुङले 3 करोड ऋण लिएर कुखुरा फार्म सञ्चालन गरेका थिए। गुरुङले 14% ब्याज तिर्ने शर्तमा प्राइम बैंक लिमिटेड बागबजार काठमाडौँ शाखाबाट 1 करोड 50 लाख, 18% ब्याजमा सानो किसान सहकारी संस्थाबाट 1 करोड 25 लाख र 20% ब्याज तिर्ने शर्तमा नवकिरण सहकारी संस्थाबाट 10 लाख ऋण लिएका थिए। तर अहिले ऋणको भारीले गुरुङलाई खिचिरहेको छ। व्यक्तिगत सहयोग गर्छु भन्नुहुन्थ्यो उहाँले, पछि पैसा दिने गरी तपाईँलाई दाना पैसा ल्याउन अप्ठ्यारो भयो भनेर भन्नुभएको थियो। होइन ठिकै छ म्याडम, त्यस्तो अप्ठ्यारो परेर म हजुरलाई भन्नुला भने गाउँपालिकाबाट चाहिँ हुन्छ भन्ने कुरा भएछ, वडाबाट पनि हुन्छ भनेर सबै डकुमेन्टहरू मिलाउँदैछु, अहिलेसम्म केही छैन। गुरुङको घर लिलामीका लागि प्राइम बैंकले 3 चोटि घर जग्गा लिलामीको सार्वजनिक सूचना निकालिसकेको छ। बैंकले मोबाइलमा म्यासेज गरेर किस्ता तिर्न ताकेता गरे पनि तिर्न जान सकेको छैन।
कारण उनीसँग न त व्यवसायबाट आम्दानी नै गर्न सकेको छ न त उसँग तिर्ने पैसा नै छ। धन्न नवकिरण सहकारी संस्था र सानो किसान सहकारी संस्थाले उनको पीडा बुझेको छ र ताकेता गरेको छैन। लकडाउन लम्बिएसँगै एकातिर कुखुरालाई खुवाउने दानाको अभाव चुलिँदै गयो भने अर्कोतर्फ अन्डा उत्पादनमा ह्रास आउँदै गयो। लकडाउन अघि 20 पेटी अन्डा उत्पादन गर्ने गुरुङ लकडाउनसँगै 8 पेटीमा खुम्चियो। करिब 5000 संख्यामा रहेको कुखुरा दानाकै अभावका कारण मर्दै अहिले 100 को हाराहारीमा मात्रै बाँकी छ। करोडौं ऋण लिएर कुखुरा पालन व्यवसायमा होमिएका गुरुङ अहिले घर न घाटको बनेका छन्। एकातर्फ बैंकले घर लिलाम गर्ने अन्तिम तयारी गरेको छ भने अर्कोतर्फ व्यवसाय नै चौपट भएको छ। सरकारले कृषिमा क्रान्ति ल्याउने चर्का चर्का भाषणबाजी गरे पनि वास्तविक किसानलाई सहुलियत दरमा न त ऋण उपलब्ध गराएको छ न त अनुदान नै दिन सकेको छ। दिनको चाहिँ 20 पेटी, एक हप्तासम्म 20 पेटी दियो, नत्र 17-18 पेटी दियो। कुनै 20 पेटी दिएको टाइममा चाहिँ दिनमा चाहिँ कम 3-4 हजार प्रफिट हुन्थ्यो। 18 पेटी दिएकोमा चाहिँ 2-3 हजार घाटा लाग्थ्यो। ल्याउने ऊ पनि साधन पनि नभएको, मैले बाइकमा एक बोरा ल्याउँथेँ। सरकारको बेवास्ताकै कारण दीपक गुरुङ जस्तै हजारौं किसानहरू कृषिबाट पलायन हुने अवस्था आएको छ। सरकारले किसानलाई अरबौं अनुदान नदिएको होइन, तर दीपक गुरुङ जस्ताले यहाँ अनुदान पाउँदैन। बैंकहरूले कृषि लोन नदिएको होइन, तर दीपक गुरुङहरू जस्ताले पाउँदैन। राजनीतिक पहुँच र टाठा बाठालाई कृषि अनुदान र कृषि लोन लिएर दुरुपयोग गरेका छन्, तर दीपक गुरुङहरू जस्ताको विषयमा बोल्दिने कसले? कोभिड-19 ले विश्वव्यापी महामारीको रूप लिएसँगै श्रम तथा रोजगार क्षेत्र पनि प्रभावित भएको छ। महामारीले स्वास्थ्य सङ्कट सृजना गर्नुका साथै विश्व श्रम बजारलाई पनि गहिरो प्रभाव पारेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO ले कोभिड-19 का कारण विश्वभरबाट करोडौं व्यक्तिले रोजगारी गुमाउने प्रक्षेपण गरिसकेको छ। यसले पनि प्रश्न हुन्छ, निकट भविष्यमै कोरोनाबाट थप सङ्कट सृजना हुन सक्छ। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0155 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।